सभामुख महोदय, सबभन्दा पहिला म यो विधेयकको स्वागत गर्न चाहन्छु। यो विधेयकले सुदूरपश्चिमको स्वास्थ्य सेवालाई उन्नत बनाउन र सुदूरपश्चिमको चौतर्फी विकासको लागि पनि एउटा महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने अपेक्षा मैले गरेको छु। र तर विश्वविद्यालय स्थापना गर्दा म सरकारलाई के भन्न चाहन्छु भन्दाखेरि, विश्वविद्यालय स्थापना गर्नु मात्र महत्त्वपूर्ण कुरा होइन, र मेडिकल विश्वविद्यालय चाहिँ अरू विश्वविद्यालयभन्दा नि आर्थिक रूपले महँगो विश्वविद्यालय हो। त्यसले अरू विश्वविद्यालय खोलेर क्लासरुमहरू र अरू केही आधारभूत कुरा जुटाइदिए जस्तो पुग्दैन। यसको लागि मेडिकल इक्विपमेन्टहरूको पनि त्यत्तिकै आवश्यकता पर्छ, र विश्वविद्यालय भइसकेपछि त्यसको एउटा मानक पनि हुन्छ, त्यसको एउटा स्ट्यान्डर्ड पनि हुन्छ। त्यो स्ट्यान्डर्डलाई मेन्टेन गरेर त्यसलाई चाहिने आवश्यक सयाहरू, त्यसमा चाहिने सामानहरू, त्यसमा दिइने जनशक्तिहरू, यी सबै कुरामा सरकारले कन्जुसाई गर्नुहुन्न। र एउटा स्ट्यान्डर्ड, एउटा महत्त्वपूर्ण एउटा चाहिँ विश्वविद्यालय भन्यो भने यसले जसरी सिमाना पारी हाम्रा विद्यार्थीहरू पहिला अध्ययन गर्न जान्थे, त्यसै गरी सिमाना पारीका कतिपय विद्यार्थीहरूलाई पनि यसले एट्र्याक्सन गर्न सक्छ, र यसले सुदूरपश्चिमको अर्थतन्त्रमा पनि एउटा राम्रो प्रभाव पार्न सक्छ भन्ने मलाई लाग्छ। र म एउटा कुरामा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि, सभामुख महोदय, हाम्रा सबै विधेयकहरूमा धेरै जस्तो विश्वविद्यालयहरूमा कुलपति प्रधानमन्त्री, सहकुलपति चाहिँ सहकुलपति शिक्षा मन्त्री हुने व्यवस्था छ। अब यो मेडिकल विश्वविद्यालयमा पनि प्रधानमन्त्री, यो एकदम यो टेक्निकल ऊ भएको हुँदाखेरि यहाँ पनि प्रधानमन्त्रीलाई कुलपति राख्नु सट्टा प्रधानमन्त्रीलाई संरक्षक राख्दा हुन्छ, सहकुलपति राख्नु सट्टा शिक्षा मन्त्रीलाई संरक्षक राख्दा हुन्छ, र यसलाई एउटा स्वायत्त, एउटा प्रभावकारी माने एउटा संस्थाको रूपमा अगाडि बढाउने कानुनी संरचना पनि दिने कुरामा सरकारले ध्यान दिनु जरुरी छ। किन भन्दाखेरि मेडिकल साइन्स, तपाईँ जति तपाईँको अस्पताल उन्नत हुन्छ, जस्तो अहिले विश्वविद्यालयहरूको हाम्रो के देखाएको छौँ भने मेडिकल कलेज खुलेको छ तर तिनीहरूकोमा टुङ्ग्याउँछ सभामुख महोदय, तिनीहरूको अनुगमन राम्रो भएको छैन। किन भन्दाखेरि तिनीहरूको अनुगमन गर्ने त्यो कतिपय मानवीय शक्ति नै युनिभर्सिटीहरूसँग छैन, त्यो टियुसँग देखिँदैन, त्यो केयुसँग देखिँदैन। उनीहरूले स्वीकृति त दिएका छन् तर त्यसलाई अनुगमन गर्न चाहिने ह्युम्यान रिसोर्स उनीहरूसँग छैन। त्यसैले यो विश्वविद्यालयले चाहिँ के गर्नुपर्छ भन्दाखेरि सुदूरपश्चिमभन्दा बाहिर यसलाई जान नदिने, तर सुदूरपश्चिममा जति पनि मेडिकलसँग सङ्घ संस्था सम्बन्धित सङ्घ संस्थाहरू छन् त्यसलाई चाहिँ यसको छातामुनि ल्याउने कुरामा सरकारले ध्यान दिएर, र त्यसको लागि पर्याप्त बजेट, किन भन्दाखेरि बजेट नदिइसकेपछि युनिभर्सिटीहरू राम्ररी चल्न सक्दैनन्। त्यो यो त अझ संवेदनशील संस्था हो। अब एउटा अन्तिम मुद्दा छ, यो चाहिँ नराख्दा, यो यदि विधेयकको फ्रेममा यो जरुरी छ भने राखो, नभए त्यो चाहिँ हामीले अलिक विचार गर्नुपर्छ कि यो विधेयकमा चाहिँ के गरी यो विश्वविद्यालय विघटन भयो भने चाहिँ यसको सम्पत्ति चाहिँ सरकारकोमा आउँछ, त्यो सरकारकोमा सम्पत्ति आउँछ भन्ने कुरालाई ध्यान दिन मात्रै यो राख्नै पर्ने बाध्यता हो भने एउटा कुरा, होइन भने सरकार आफैले खोलेको विश्वविद्यालय विघटन हुन्छ भने त सरकारमाथि नि प्रश्न चिन्ह खडा होला नि। त्यसैले यो बुदाले चाहिँ अलि यसको सैद्धान्तिक स्पिरिटलाई अलि कमजोर बनाएको छ। बाँकी कुरा चाहिँ हामी यो विधेयकको दफावार छलफलको क्रममा समितिमा गर्न सक्छौँ। म फेरि यो विधेयकको स्वागत गर्दछु। धन्यवाद।